स्वनिर्भर अनि उन्नतिलाई लिएर गोर्खा च्यानलको विशेष प्रस्तुति स्किल एन्ड प्रमोशन। नमस्कार, गोर्खा च्यानलमा म सन्ध्या प्रधानबाट स्वागत छ। र तपाईँहरूलाई हामीले केही दिन अघि स्किल एन्ड प्रमोसन भन्ने कार्यक्रम दिएर आएका थियौँ, जसमा हामीले विभिन्न स्किल्स भएका हामीले युवा युवतीहरूलाई लिएर आएका थियौँ। र कालिम्पोङमा अर्थात् हाम्रो जिटिए क्षेत्रमा धेरै यस्ता स्किल भएका युवा युवतीहरू छन् जो पर्दा पछाडि छन्। हुन त उनीहरू बाहिर आफ्नो गाउँघरदेखि कोही सहर कोही विदेशमा उनीहरूको नाम धेरै अघि नै छ, तर हाम्रै आफ्नै आँगनका युवा युवतीहरू जो यस्ता शिल्पीहरू छन् उनीहरूको योग्यता अनि दक्षतासँगै भएका यी स्किल होल्डरहरू हामीले अनि तपाईँहरूले अहिलेसम्म सायदै चिन्न नसकेको होलान्, तर हामी गोर्खा च्यानलको प्रयासमा हामीले स्किल एन्ड प्रमोसनमा उहाँहरूलाई तपाईँहरूको सामु उहाँहरूको स्किल बारेमा अनि उहाँहरूको परिचय बारेमा ल्याउनको लागि हामी तयार भइसकेका थियौँ। र आज हामी यसै स्किल एन्ड प्रमोसन कार्यक्रममा आज हाम्रो यस कार्यक्रममा हुनुहुन्छ जिक्मी भुटिया, तपाईँलाई स्वागत छ। अनि उहाँ हुनुहुन्छ डिजाइनर कन्सल्ट्यान्ट, र उहाँ के कस्ता डिजाइनर हुनुहुन्छ र उहाँको योग्यता दक्षता अनि उहाँको अनुभव के कस्ता छन् हामी तपाईँहरूलाई गोर्खा च्यानलको मार्फतबाट देखाउनेछौँ। र तपाईँलाई हामी प्रश्न गर्छौँ है, सर्वप्रथम तपाईँ एउटा डिजाइनर कन्सल्ट्यान्ट भनेर चिनिन्छ है, हामीले सुन्दै आयौँ भर्खरै, हामीलाई पनि त्यति थाहा थिएन है। हुन त स्किलहरू कालिम्पोङमा र जिटिए क्षेत्रमा हाम्रो यो जति पनि पहाड भेकमा छन् स्किल भएकाहरू धेरै छन्, तर मिडियामा अनि कुनै एउटा ठुल्ठुलो कार्यक्रममा यस्ता स्किल भएका कुनै छुट्टै कार्यक्रमहरू हुने हामीले देखेका छैनौँ। खालि एउटा सम्मानको कार्यक्रमहरू हुन्छ, त्यो जस्तै अब विभिन्न क्षेत्रकाहरूलाई सम्मान गरिने कार्यक्रम हुन्छ, तर स्किलमा जो दक्षता एउटा योग्यता पूर्ण भएर बाहिर गएर उहाँले आफ्नो एउटा नामहरू कमाएका हुन्छन्, उहाँहरू आफ्नो औहदामा बसेर उहाँले धेरैलाई नै यस कामले आफ्नो जग्गालाई चिनासकेका हुन्छन्, तर दुःखको कुरा हाम्रै जग्गामा त्यो सब भएको छैन है। त हाम्रो यो प्रयास हो, र डिजाइनर कन्सल्टेन्ट भन्नाले चाहिँ अब अलिक हाम्रो गोर्खा च्यानललाई अलिकति इन्ट्रोडक्सन तपाईँको बताइदिनु होस्। हजुर, होइन अब मैले चाहिँ यो जुन चाहिँ डिजाइन कोर्स गरेको हजुर त्यहाँदेखि निफ्ट दिल्लीबाट गरेको लाइफस्टाइल प्रडक्टमा, त्यहाँदेखि जुन चाहिँ स्पेसलाइजेसन जुन चाहिँ कोर्स हुन्छ लास्टमा हामीले गर्दा चाहिँ मैले चाहिँ वाच डिजाइनमा गरेको हजुर। त्यहाँदेखि आफ्टर द्याट मैले के अरे तपाईँको उसमा जर्मनीमा काम गरेको थिएँ पहिला, त्यहाँदेखि जर्मनीबाट त्यहाँदेखि यता उसमा मतलब हाम्रो यो इन्डियामा चाहिँ तपाईँको युएनडिपीमा केन एन्ड ब्याम्बो प्रोजेक्ट भएको थियो, त्यसमा मैले काम गरेको थिएँ। ओके, यो डिजाइनर जुन चाहिँ कन्सल्ट्यान्ट भन्छ नि है, यसमा अब हुन त हाम्रो युवा युवतीहरूले स्कुल पढ्छ, क्लास टेनसम्म पढ्छ, इलेभेन टुवेल्भ आफ्टर द्याट कलेज पनि पढ्छ, कति इलेभेन टुवेल्भसम्म पढ्छ, देन आफ्टर उनीहरूले सोचेको हुन्छ कि अब करियरपट्टि नै जानु पऱ्यो, केही एउटा म एउटा सब्जेक्ट लिनु पऱ्यो, एउटा मेन स्ट्रिम एउटा केही लिउँ भनेर सोचेको हुन्छ है। सो कतिजना युवा युवतीहरू पढ्दा पढ्दै पढिसकेपछि उनीहरूले आफ्नो डिग्री पाएपछि उनीहरूले अब कुन चाहिँ करियरमा जाउँ भनेर सोचेको हुन्छ है, त कतिजना अब एयर होस्टेजमा जान्छ, कोही टिचरमा जान्छ, कति धेरै इन्जिनियरिङपट्टि डिपार्टमेन्टमा जान्छ, तर कतिलाई इन्जिनियरमा जान्छु भनेर इच्छा हुन्छ है। त यो इन्जिनियरमा जानुको लागि यु काइन्ड्स अफ वर्क साइड डिजाइन इन्जिनियरकै एउटा सब्जेक्टमा आउँछ कि हजुर, मतलब तपाईँ अब यहाँको मैले देखेको अब जुन चाहिँ करियर मुभ हुन्छ अब मतलब आफ्टर क्लास टुवेल्भ जुन चाहिँ करियर मुभ हुन्छ त्यो अब अहिले हेऱ्यो भने तपाईँले एउटा मतलब हस्पिटालिटी भयो, त्यहाँदेखि अर्को म्यानेजमेन्ट भयो, त्यहाँदेखि अर्को चाहिँ टेक्निकल भयो, त्यहाँदेखि अर्को चाहिँ अब जस्तो आर्ट एन्ड डिजाइन टाइपको हुन्छ। तर यो जुन चाहिँ डिजाइन फिल्ड छ त्यो चाहिँ अब कस्तो भने अब एमल्गेसन अफ टेक्निकल एन्ड आर्टिस्टिक दुइटै हुनुपर्छ त्यसमा चाहिँ तपाईँको सर। सो अब कतिजना हुन्छ नि अब इलेभेन टुवेल्भ अब उनीहरू स्ट्रिम लिन्छ, कति साइन्स लिन्छ, कहिले बायो साइन्स लिन्छ, कति ब्याङ्किङमा जान्छ, कति डक्टर्स होइन आइपुग्छ जान्छ डिफ्रेन्ट उसमा,
तर अब कतिजना युवायुवतीहरू चाहिँ दो उहाँहरू यो इन्ट्रेस्ट छ उनीहरूको यो डिजाइनपट्टि होइन, तर उनीहरूलाई अब कतिजना घरकै मान्छेहरूले पनि सायद गाइड गर्नु सक्दैन, कतिलाई नलेज हुँदैन, इभन अब फ्रेन्ड सर्कलहरूमा पनि अब उनीहरूले सोधौँ भने पनि अब मेबी उनीहरू अब गाइडलेसै हुन्छ उनीहरू होइन. सो प्रपर वेमा गर्नु पऱ्यो भने चाहिँ कस्तो प्रकारले यो क्षेत्रमा जान्छ, कुन सब्जेक्ट चाहिँ लेख्नुपर्छ यसमा चाहिँ? सब्जेक्ट त डिजाइनमा चाहिँ अब डिजाइन इट्सेल्फ इज अ भेरी अब भास्ट सब्जेक्ट. तर आफ्टर 11th क्लास मोस्टली सोच्छ नि मान्छेले इफ यु वान्ट लाइक नर्सको ट्रेनिङमा अब लाइक भन्नु फर्म फिलअप गर्छ नि तिम्रो पर्सेन्टेज कति छ, तिमी साइन्स लिएको कि आर्ट्स लिएको, यसमा के छ समथिङ? यसको चाहिँ यस्तो छ कि तपाईँको यहाँ इन्डियामा चाहिँ अब के छ भने हाम्रो यहाँ अब दुई तिनवटा चाहिँ गभर्मेन्ट कलेजहरू छ, हुन्छ नि अब त्यो एनआइटी भन्ने नेसनल इन्स्टिट्युट अफ डिजाइन, एनआइएफटी, त्यहाँदेखि यो क्राफ्ट इन्स्टिट्युट भन्ने छ, त्यहाँदेखि दे आर लाइक अराउन्ड 4-5 डिजाइन त्यो इन्स्टिट्युट. अन्त आइआइटीहरूले पनि अहिले मास्टर्समा चाहिँ उनीहरूले प्रडक्ट डिजाइन अफर गर्छ. यो चाहिँ यो डिजाइनको लागि चाहिँ लाइक अफर चाहिँ कताबाट गर्नुपर्छ जस्तो? होइन, यसको लागि चाहिँ त्यही इन्ट्रेन्स चाहिँ बस्नुपर्छ. ओके, इक्जाम बस्नु पऱ्यो, सेन्टर पर्छ, कहाँ जानु पऱ्यो? इन्ट्रेन्स एक्जाम तपाईँको कस्तो हुन्छ भने अब जस्तो निफ्टहरू यिनीहरू एनआइडीहरूको चाहिँ अब जस्तो कलकत्ता छ, यहाँको सबसे नजिक छ कलकत्ता होला, त्यहाँदेखि यिनीहरूको ब्रान्चेसहरू सबै छ, त्यहाँदेखि मान्छेको पर्सेन्टेज हेरेर चाहिँ प्लेस मतलब कुन चाहिँ जग्गामा प्लेस हुन्छ, नभए कतिवटा त्यो जग्गा त्यो अहमदाबाद भयो भने त्यसमा अर्कै खालको स्पेसलाइजेसन हुन्छ, त्यो बेङ्गलोरमा अर्कै खालको हुन्छ, हो यस्तो खालको हुन्छ. अब त्यहाँदेखि तर एकखेप त्यो पास भएर मतलब इन्ट्रेन्स एक्जाम पास भएर चाहिँ त्यहाँदेखि चाहिँ अटोमेटिकली त्यो प्लेसमेन्ट हुन्छ. यो त अहिले त सबै अनलाइनै छ, त्यही पारै थ्रु अनलाइन भिजिट गरेर नै त्यसमा अहिले अहिले त सबै त्यो अनलाइनबाटै हुन्छ, त्यहाँदेखि कतिवटा त्यो वेबसाइटहरू छ सबै मतलब डाइरेक्ट मतलब एडमिसन चाहिँ त्यसरी डाइरेक्टै हुन्छ. एडमिसन चाहिँ डाइरेक्ट हुन्छ भनेपछि ओके. सो अहिले तपाईँले जुन चाहिँ तपाईँले लाइफस्टाइल प्रोडक्ट स्पेस डिजाइन फर्निचर डिजाइन यो बारेमा अलिकति अब तपाईँको अलिकति तपाईँ चर्चामा हुनुहुँदो रहेछ यो तिनवटा कुरामा. सो यो वाट इज डिफरेन्ट बिट्विन द दिस थ्री टाइप्स अफ डिजाइन लाइक? ऊ हो मतलब बेसिकली अब के हो भने यो फर्स्ट डिजाइन लाइफस्टाइलको डिजाइन एक्सपेक्ट हेर्नु नि अब लाइफस्टाइल भनेको चाहिँ अब तपाईँको त्यसमा सबै प्रडक्टहरू आउँछ, जस्तो अब जुत्तादेखि लिएर एउटा त्यो के अरे डोर ह्यान्डल भन्नु त्यो मतलब त्यो त्यो सबै आउँछ. स्पेस डिजाइनमा चाहिँ तपाईँको के आउँछ भने एउटा स्पेसलाई कसरी डिजाइन मतलब इन्भाइरोमेन्ट एउटा त्यो डिजाइन कसरी गर्ने, स्पेस मतलब अब जस्तो अब आर्किटेक्टले अब घर बनाउँछ, घरको भित्रको स्पेस इन्टेरियर भयो यताउता त्यो चाहिँ अब स्पेस डिजाइनमा आउँछ. मतलब हो यस्तो खालको मतलब डिटेलमा हुन्छ त्यो. हजुर हजुर, त्यहाँदेखि हजुर स्पेस डिजाइनमा चाहिँ तपाईँको बेसिकली जति पनि फिक्स फर्निचरहरू त्यो चाहिँ स्पेस डिजाइनहरूमै आउँछ. मतलब त्यहाँदेखि फर्निचर डिजाइन चाहिँ अब कस्तो भने अब स्पेसिफिक लाइक जस्तो अब चेयर भयो टेबल भयो मुभेबल फर्निचरमा चाहिँ फर्निचर डिजाइन भन्नु न. ओके, यसमा चाहिँ अब यो जस्तो तपाईँले यो भन्नुभयो नि यो फर्निचरमा भन्नुभयो नि यसो कस्तो खालको मटेरियलमा हुन्छ यो चाहिँ तपाईँले जस्तो काम गर्नुहुन्छ? अहिले मेटेरियल त तपाईँको कहाँ अब हेऱ्यो भने त अब मेटलदेखि लिएर वुडदेखि लिएर त्यहाँदेखि अहिले अब जुन चाहिँ चल्दैछ त्यो चाहिँ अब कम्प्युटरमा बनाएर अब 3D प्रिन्टिङ पनि गर्नु सक्छ. 3D प्रिन्टिङ पनि गर्नु सक्छ. अन्त यो एउटा कागजको पनि हुँदो रहेछ नि पेपर भनौँ. होइन त्यो कागजको त ऊ मतलब यो तपाईँलाई मैले त्यो जुन चाहिँ त्यो देखाएँ नि प्रेजेन्टेसन त्यो चाहिँ इट्स बेस्ड अन अब क्राफ्ट बेस्ड डिजाइन प्रोजेक्ट भन्छ यसलाई मतलब क्राफ्ट जस्तो अब क्राफ्ट बेस्ड है क्राफ्ट बेस्ड डिजाइन प्रोजेक्ट भन्छ त्यो अब जस्तो काश्मीरको क्राफ्ट चाहिँ पेपर मेसी हो त्यहाँको त्यहाँदेखि जस्तो अब यहाँको क्राफ्ट जस्तो भन्यो भने अब लेप्चाहरूले ब्याम्बोको गर्छ त्यो भोटेले त्यो वुड कार्भिङ गर्छ त्यस्तो खालकै अब इच रिजन वाइज त्यो मतलब हाम्रो के भन्छ भने जिआई भन्छ जियोग्राफिकल इन्डिकेसन जस्तो एउटा हुन्छ त्यो हिसाबमा चाहिँ अब
के अरे काश्मीरमा चाहिँ अब तपाईँको पेपर मेसी थियो, अन्त पेपर मेसीलाई चाहिँ अगाडि कसरी बढाउनु भनेर त्यो प्रोजेक्ट हो त्यो त्यो सबै यो गर्नुहुँदैछ नि. जस्तो नयाँ अब युथहरू छ जो अपकमिङ स्टुडेन्ट्सहरू जसले अब उनीहरूले यो डिजाइनपट्टि इन्ट्रेस्ट गर्दैछ होइन, अब आर्किटेक्ट त अब उनीहरूलाई कतिजना इन्ट्रेस्ट हुन्छ जस्तो इन्टेरियरमा पनि आइगयो होइन, तर बट कतिजनाले चाहिँ जुन चाहिँ तपाईँले भन्नुभयो प्रोडक्ट डिजाइन स्पेस यो फर्निचर डिजाइन भन्नु, सो इफ उनीहरूले त्यो ट्रेन गर्नुको लागि इफ एडमिसन लिनु पर्छ यिनीहरूले यो तिनटै सब्जेक्ट लिनुपर्छ कि एउटा चोइस गर्नुपर्छ. डिजाइन कोर्स चाहिँ कस्तो हुन्छ भने तपाईँको अब जस्तो चार वर्षको डिजाइन कोर्स हुन्छ, चार वर्षमा फोर इयर्सको कोर्स हुन्छ. फोर इयर्समा चाहिँ फर्स्ट जुन चाहिँ इयर हुन्छ त्यसमा चाहिँ फन्डामेन्टल्स मात्रै सिकाउँछ, त्यहाँदेखि सेकेन्ड इयरदेखि चाहिँ तपाईँले अप गर्नुपर्छ कि अब तपाईँ कहाँ कुन चाहिँ जाने, अब ग्राफिक डिजाइन जाने कि प्रडक्ट डिजाइन जाने टेक्सटाइल डिजाइन, मतलब त्यहाँदेखि चाहिँ छुट्टिन्छ. फर्स्टमा चाहिँ एउटा फन्डामेन्टल जुन चाहिँ फाउन्डेसन कोर्स हुन्छ त्यसमा चाहिँ सबै चिज सिकाउँछ, अब भएको नभएको ड्रइङदेखि लिएर त्यहाँदेखि इच मेटेरियल वुड कसरी काम गर्छ, मेटेरियल कसरी काम गर्छ, प्लास्टिक कसरी काम गर्छ सबै सिकाउँछ, त्यहाँदेखि चाहिँ स्पेसलाइज हुन्छ. त्यहाँदेखि भनेपछि त अहिले अब तपाईँ बाहिर फर्स्टमा तपाईँ जर्मनीमा हुनुहुन्थ्यो होइन, जर्मनीमा हुनुहुन्थ्यो, देन आफ्टर तपाईँको अहिले दिल्लीमा पनि कम्पनी के पो नाम दिल्लीमा जर्मनीमा चाहिँ कुन चाहिँ कम्पनी कहाँ स्पिनराइट भन्ने थियो है, त्यहाँदेखि चाहिँ दिल्लीमा चाहिँ अस्मोसिस, त्यहाँदेखि म दुबईमा पनि दुबईमा चाहिँ म पढाउँदै थिएँ मणिपाल त्यो डिजाइन इन्स्टिट्युटै छ त्यहाँ, त्यहाँ म प्रोफेसर थिएँ. ए प्रोफेसर है, कति खुसी कुरा. उहाँ हाम्रो कालिम्पोङको यस्ता यस्ता युवा चाहिँ स्किल होल्डरहरू जो एउटा जर्मनीमा उहाँ हुनुहुन्थ्यो, देन आफ्टर उहाँ दुबईमा एउटा प्रोफेसर हुन्छ जुन चाहिँ यही सब्जेक्ट डिजाइनर कोर्सलाई लिएर उहाँले दुबईमा उहाँले प्रोफेसर भएर आफूले पेसागत उहाँले उहाँ त्यहाँ काम गरिरहेको थिए है. तर अहिले उहाँ कालिम्पोङमा हुनुहुन्छ. यो कोभिडमा धेरै मान्छेहरू कोभिड-19 धेरै हाम्रा भाइ बहिनीहरू युवा युवतीहरू है जति पनि छ स्किल भएकोहरू हामीले देख्यौँ कोभिड-19 हामीले कि एडभान्टेज चाहिँ के भयो भने डिसएडभान्टेज त सबैलाई थाहा छ है, तर एडभान्टेज पनि के छ भने उहाँहरू जति पनि स्किल भएको छ हाम्रो आँगनकै यस्ता स्किल होल्डरहरू उहाँहरू बाहिर गएको थियो तर फर्केर आफ्नो घर आउनुभयो आफ्नो आँगन हुनुभयो, तर पनि उनीहरूले त्यो आफ्नोमा भएको जुन दक्षता क्षमता उहाँहरूकोमा जुन योग्यता थियो ती कुराहरूलाई उहाँहरूले त्यतिकै ग्याप राखेन, ती कुराहरूलाई उहाँहरूले आफ्नै जग्गामा पनि हुन त बाहिर जुन प्रकारले सोर्स अफ इन्कम र जुन चाहिँ एउटा भ्यालुएसन्स अफ इन्कम पनि छ एउटा काम गर्ने एउटा भिन्दै उयो छ, तर इन कालिम्पोङ हाम्रो पाहाडमा है जो पनि नट ओन्ली इन कालिम्पोङ जति पनि हाम्रो जिटिए क्षेत्रमा कालिम्पोङ पाहाड क्षेत्रमा जो पनि अब हुनसक्छ तराई डुवर्समा पनि होला नि है, सबैजना यहाँ आएर चाहिँ उहाँले आफ्नोमा भएको स्किलहरूलाई चाहिँ लिएर उहाँहरू यहाँ आएर चाहिँ उहाँले एउटा इन्ट्रोडक्सन्स गरिरहेछ, उहाँले क्लासहरू गराइरहनु भएको छ है. तर यो सबै हामीदेखि ओझेल बनेका छौँ बनेका थियौँ है, तर अहिले हामीले गोर्खा चैनलबाट तपाईँहरूलाई हामीले यी कुराहरू बताउँदा सायदै यी कुराहरूमा अब कतिजनाले यो यस्तो यस्तो सब्जेक्ट पनि हुँदो रहेछ, यस्तो सब्जेक्ट कसरी एडमिसन्स गर्नुपर्छ, यसमा के छ भनेर तपाईँहरू अन्यलतामा हुनुहुन्थ्यो होला है, केही भए पनि केही पर्सेन्टेज भए पनि तपाईँहरूले ज्ञान पाइरहनु भएको छ भन्ने हामी आशा गर्छौँ. र अर्को प्रश्न तपाईँलाई के गर्छु भने तपाईँ बाहिर हुनुहुन्थ्यो होइन, अनि अब आज तपाईँ कोभिड-19 सायद कालिम्पोङमा हुनुहुन्छ है, सो यो कुरालाई लिएर कालिम्पोङमा अब हामीले जस्तै देख्यौँ तपाईँले अस्तित्व भन्ने एउटा खोल्नु भएको थियो, यो सेनिटाइजरलाई नै लिएर एउटा डिजाइन गर्नुभएको थियो, ओभन हाउ टु केयर यो हाम्रो कतिवटा एक्सेसरिजहरू है त्योहरू देख्यौँ, रुमलाई कचरी एउटा त्यसलाई सेनिटाइज गर्नु है, एउटा त्यो ल्याम्पहरू पनि देख्यौँ, गेट्सहरू पनि त्यो टनलहरू पनि देख्यौँ, त रेस्पोन्स कतिको आइरहेछ रेस्पोन्स चाहिँ अब यस्तो छ तपाईँको हाम्रो यहाँ जुन चाहिँ इकोनोमी छ इट्स बेस्ड अन टुरिज्म, अन्त हामीले चाहिँ अहिले चाहिँ बेसी जस्तो चाहिँ होटलहरूमै गर्दैछ, मतलब जुन चाहिँ हाम्रो सेलहरू हुँदैछ बेसी चाहिँ होटल रेस्पोन्स राम्रै छ, तर अब अहिलेको सिचुएसनमा यसो हेर्दा यो दिस कोभिड इज गोइङ टु बी फर क्वाइट नम्बर अफ इयर्स, अन्त त्यहाँदेखि एउटा डल्लै थिङ्किङ लाइफस्टाइल मान्छेको सबै चेन्ज हुनेछ अब, अन्त त्यसको हिसाबमा चाहिँ डिजाइन एज अ टुल चाहिँ कसरी चलाउनु त्यो चाहिँ अब हामीले त्यो अलिकति सम्झिनुपर्छ.
अहिले जुन चाहिँ तपाईँले के अरे अब धेरै कुराहरू त हामीले गोर्खा च्यानलमा देखाएको थियौँ, उहाँले अस्तित्व पनि उहाँले एउटा ब्रान्ड नेम दिएर उहाँले एउटा उहाँको एउटा के बिजनेस उयो नै भन्नुहोस् न एउटा उहाँले रुम खोल्नु भएको थियो त्यहाँ सेनिटाइजलाई राखेर हामी सेनिटाइज मात्रै किन्छौँ लाउँछौँ होइन, तर अब ठुल्ठुलो होटल्समा अब हाम्रो टुरिस्ट हाम्रो अब रेभेन्यू नै टुरिज्म हो, हिल्स मिन्स मेन्ली है, त बाटो घाटो त द्याट इज भेरी इम्पोर्टेन्ट, तर त्यो सँगसँगै हाम्रो अब नेचुरल प्राकृतिक सुन्दरता त छँदैछ, तर अहिले कोभिडले गर्दाखेरि चाहिँ मान्छेहरू अब अहिले फिलहाल अलिकति फ्लेक्सिबल छ लकडाउन, तर अब टुरिज्ममा इन्कम गर्नेहरू अब जति पनि छन् हाम्रो होमस्टेहरू छ, ठुल्ठुलो होटल रिजोर्टहरू छ, त्यहाँ कतिवटा जग्गामा अब टुरिस्टहरू आउँदा उनीहरूले अवश्य नै सेफ्टी हेर्छ पहिला, नट ओन्ली द फुड सेफ्टी, अब खाना किचन मात्रै होइन सेक्युरिटी हेर्छ, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एउटा मास लेभलमा उहाँहरूले यस्तो राम्रो डिजाइन गर्नुभएको छ कि उहाँहरूले अब त्यो रुमलाई नै अब होल त्यो इभन नट ओन्ली वान रुम इभन त्यो डल्लै एरियाभित्रकैहरूलाई ल्याम्प एउटा ल्याम्प छ, त्यो ल्याम्पले चाहिँ कति घन्टा आवरसम्म है त्यो ओन्ली लाइटले मात्रै, सो अनि मैले ए त्यसमा खर्च पनि केही छैन, वान्स तपाईँले किन्नु मात्रै पर्यो, जस्तो लाइट जला लाइट जला जस्तो है, भनेपछि त्यो के अरे अब तपाईँले कतिजनाले क्वेसन्स गर्दैछ कि त्यो च्यानल हरूबाट जाँदा अब कुन त्योले गर्दाखेरि अब इफेक्ट गुड इफेक्ट छ, तर एउटा रियाक्सन्स के अब हुन्छ नि अपोजिट रियाक्सन चाहिँ के छ भन्ने क्वालिटी छ, त्यो आँखामा आउँदैन कि बडीमा त्यो हिस्ट्रीले के एक्ज्याक्टली त्यो जुन चाहिँ छ अब यसमा दुइटा चिज छ, अब जस्तो जुन चाहिँ टनल भयो त्यसमा चाहिँ अब हामीले हाइड्रोक्लोरिन ऊ चलाउँछ मतलब ब्लिच चलाउँछ, खासमा चाहिँ प्रब्लम के छ भने अब मान्छेहरूले चाहिँ अब स्किनमा रियाक्सन भयो यताउता के भन्छ, तर जुन चाहिँ ब्लिच तपाईँले चलाउँछ त्यो चाहिँ एक मतलब 2% मात्रै हाल्नुहुन्छ ब्लिच मतलब त्यो केमिकल पानीमा चाहिँ पानीको हिसाबमा डाइल्युसन जुन चाहिँ डाइल्युसन हुन्छ त्यो चाहिँ 2% मात्रै हाल्नुहुन्छ, अन्त अब बेसी हाल्यो भने तपाईँलाई ब्लिचको त्यो अलिकति इफेक्ट हुन्छ हुन्छ त्यो त स्योर, तर जसले टनल किन्छ या त्यो चलाउँछ त्यो त रेडिमेडै उनीहरूले फिल गर्दा भयो होइन र होइन त्यो आफै पनि बनाउन सक्छ, हामी त त्यो टनल र त्यो मतलब जुन चाहिँ पम्प सिस्टमहरू छ सबै त्यो चाहिँ बनाइदिन्छ, अन्त ब्रान्डिङ पनि गरिदिन्छ, जस्तो अब होटेलको नाम छ भने होटेलको नामहरू हामी सबै हालिदिन्छ त्यसमा, त्यहाँदेखि लोगोहरू सबै हालिदिन्छ, त्यहाँदेखि अहिले हामीले के गर्दैछ भने तपाईँको जस्तो होटेलमा त्यो दैलोमा त्यो डु नट त्यो डिस्टर्ब त्यो जुन चाहिँ साइन हुन्छ हो यस्तै खालके एउटा साइन भनेको छ, त्यसमा चाहिँ अब लेखेको छ यो रुम हेज बिन सेनिटाइज भनेर, मतलब एउटा सेक्युरिटी अब इन टर्म्स अफ अब मेन्टल एउटा सेक्युरिटीको लागि त्यति नै हो। उहाँले अब डिजाइनको बारेमा उहाँ डिजाइनर कन्सल्टेन्ट हुनुहुन्छ आफ्टर अल इज अ प्रोफेसर अल्सो है, अनि उहाँलाई अब यो बारेमा त हामीलाई त त्यति थाहा छैन, उहाँले नै भन्नु भइरहेको छ कुराहरू है, तर यो कुरा यो जुन चाहिँ तपाईँ अब सेनिटाइजको कुरा किन गरेँ भन्दाखेरि अब सेनिटाइजमा पनि अब कोभिड पिरियडमा अब द्याट इज अल्सो इम्पोर्टेन्ट टपिक है, यसमा उहाँहरूले सेनिटाइज मात्रै होइन त्यो उहाँले त्यो डिजाइन गरेको छ जुन ओभनहरू त्यो ल्याम्पहरू त्यो पनि एकदमै राम्रो छ एकदमै युजफुल छ, अनि उहाँले भन्नुहुँदैछ टुरिज्मको लागि चाहिँ एकदमै अनिवार्य छ यो जुन चाहिँ अब पर्यटनहरू आउँछ उहाँहरूको सेफ्टीको लागि सेक्युरिटीको लागि है, आशा छ तपाईँहरूले यो हेरेर तपाईँहरूले त्यो कुराहरूलाई फेरि खोजी गरेर उहाँको जुन चाहिँ अङदेन रोड अगाडि है भरत सूर्यको अपोजिटमा एक्सिस ब्याङ्कमा उहाँको त्यो फर्स्ट फ्लोरमै उहाँको त्यहाँनिर सोकेस एउटा सेनिटाइजरको यो के भन्छ डिजाइन गरेको छ अफिस त्यहाँनिर तपाईँहरूले भेटाउनेछ है, र त्यो मात्र होइन सँगसँगै अघि मैले थुप्रै कुरा उहाँले भन्नुभयो कि जुन चाहिँ अब उहाँले त्यो टुरिज्ममा चाहिने अल्सो त्यो एन्टिक्सहरू कुराउनु भयो नि त्यो डिजाइनहरूको त्यो जुन चाहिँ ह्यान्डल डिजाइन मैले देखेँ कि तपाईँको त्यो क्राफ्ट बेसमा त्यो कुराहरू अब तपाईँले बाहिर गर्दा त तपाईँको भ्यालु पुरा थियो अब त्यसमा तपाईँलाई अर्डर पुरै आउँछ है, तर अब यो पहाडमा पनि यो टुरिज्म बेसमा पुरै होटेल्सहरू थुप्रै त बनाइरहेको छ बनिरहेको छ, तर टुरिस्टलाई कसरी एट्र्याक्ट गर्नु भनेर अब यस्ता कुराहरू पनि सायदै यसमा इन्क्लुड हुनुपर्छ होला, कतिको इन्ट्रेस्ट छ मान्छेहरू यसमा कतिको उनीहरूले चाहिँ अब चासो लिन्छ लिइरहेछ कि नलेजै छैन उनीहरूलाई यी कुराहरूमा, होइन यस्तो हो तपाईँको अब जस्तो जुन चाहिँ अब यहाँको बेस छ टुरिज्म त छँदैछ छँदैछ, तर अब कस्तो छ भने अब तपाईँलाई अब भन्नु पऱ्यो भने अब यसमा दुइटा एङ्गल चाहिँ अब एउटा चाहिँ अब जस्तो होटेलहरू यहाँ बनाउँदैछ उनीहरू चाहिँ एकदम मोडर्न स्केलमा छ, त्यहाँदेखि अर्को जस्तो होमस्टेहरू टाइपको भयो यिनीहरू चाहिँ अब एउटा
मतलब यहाँको कल्चरल मतलब हेरिटेज जस्तो भएको त्यो चिज छ. अब त्यसमा अब त्यो अब एज डिजाइन पर्सन अब डिजाइन पर्सनले अब सोच्यो भने चाहिँ अब यसमा त्यो थिङ्किङ चाहिँ कसरी गर्नुपर्छ त्यो. त्यो अनि के अरे अघि तपाईँले त्यो यहाँ थुप्रै तपाईँले मलाई अघि केही क्षण अगाडि देखाउनु भइरहेको थियो है. सो मेनी डिजाइन्स त्यहाँ थियो. अब मेबी अब त्यसमा तपाईँको एउटा त्यो के अरे थुप्रै त्यो फर्निचरको भयो, स्पेसको भयो होइन, तपाईँले यो लाइफस्टाइलको त्यो भन्नुभयो है. मैले त्यहाँ अचम्म के लाग्यो भने एउटा कागजको देखाउनु पनि त्यो चाहिँ एकदमै मलाई अचम्म लाग्यो. त्यो कागजको त्यो चिजहरू चाहिँ के कस्तो प्रकारको प्रडक्ट हो कि मतलब कागज त कागजै भइगयो तर कसरी यसलाई ह्यान्डलहरू टेबल्सहरू बनाएको होइन. त्यसमा चाहिँ अब त्यो यसमा दुइटा चिज छ. डिसी डाइरेक्टरेट अफ ह्यान्डिक्राफ्टको एउटा प्रोजेक्ट हो. अन्त यसमा चाहिँ तपाईँको के छ भने पेपर मेसेको प्रडक्ट पेपर यस्तो खालको चिजहरू बनाउँछ काश्मीरमा चाहिँ. यो चाहिँ ट्रेडिसनल यिनीहरूको त्यो बक्स बनाउँछ, ज्वेलरी बक्सहरू यताउता बनाउँछ यिनीहरूले. त्यहाँदेखि हो यसमा चाहिँ अब डिजाइन इन्टरभेन्सन चाहिँ अब के भएको छ भने पहिला चाहिँ मैले अब यहाँ अलिकति डकुमेन्टेसन चाहिँ पढेको अब यो चाहिँ अब यसरी कागज पेपर चाहिँ यो चाहिँ यो तपाईँको त्यही नर्मल त्यो जुन चाहिँ रेजिस्टरहरू हुन्छ नि त्यस्तै खालको हो. त्यहाँदेखि यो चाहिँ अब उनीहरूले यो चाहिँ प्रोसेस हो एउटा यिनीहरूको ट्रेडिसनल प्रोसेस हो यो. त्यहाँदेखि त्यो गरेर यसरी बनाउँछ अब बेसिकली. त्यहाँदेखि लास्टमा चाहिँ यिनीहरूले पेन्टिङहरू गर्छ यो. त्यहाँदेखि त्यो गरेर अब मैले चाहिँ त्यो हेरेर त्यहाँदेखि यसको नेक्स्ट लेभल चाहिँ कस्तो खालको हुन्छ भनेर त्यहाँदेखि चाहिँ त्यो डिजाइन गरेको. अब बेसिकली अब यस्तो पाराले त्यो यो चाहिँ ऱ्यासनल हामी डिजाइन ऱ्यासनल भन्छ. यो पेपर पल्प मोल्डिङलाई चाहिँ र मेटेरियल डेभलपमेन्ट पहिला गऱ्यो, त्यहाँदेखि एउटा क्वालिटी कन्ट्रोल, न्यु प्रडक्ट एरिया गरेर त्यहाँदेखि टुरिस्ट लाइटिङ लाइफस्टाइल सिटिङ फन भनेर एउटा मतलब सब्जेक्ट अब त्यो निकालेको छ. त्यहाँदेखि त्यो हिसाबमा चाहिँ यो चाहिँ अब पहिलाको त्यो फर्स्ट प्रडक्ट डेभलपमेन्ट चाहिँ यो हो तपाईँको डोर ह्यान्डल जस्तो. अब यो के अरे हार्ड चाहिँ कसरी भएको यो कागजको त्यो चाहिँ अब मैले यसमा त्यो प्रडक्ट डेभलप त्यो जुन चाहिँ मेटेरियल डेभलपमेन्ट जुन चाहिँ गरेँ त्यसमा चाहिँ अब यसमा त्यो पहिला यिनीहरूले त्यो पानीहरू त्यो मात्रै मिसाउँथ्यो. त्यहाँदेखि मैले चाहिँ अलिक त्यो ग्लुहरू पनि यताउता हालेर त्यहाँदेखि यो चाहिँ बलियो बनाएको. बेसिकली डोर ह्यान्डल चाहिँ स्टडी प्रडक्ट हो एउटा, ब्रेक हुँदैन है, हुँदैन. यो चाहिँ अब एउटा प्रोजेक्ट हो, यो कालिम्पोङकै प्रोजेक्ट हो. एउटा घर चाहिँ स्पेस डिजाइन भन्छ है. हजुर, यो चाहिँ इन्टेरियर र स्पेस डिजाइन गरेको हामीले. यो चाहिँ अब कालिम्पोङको एउटा घर हो. अब एड्रेस त म भन्न सक्दिनँ तर बेसिकली के गरेको भने यसमा चाहिँ अब कालिम्पोङमा जुन चाहिँ घरहरूको त्यो लाइफस्टाइलहरू छ मतलब एउटा इन्टेरियरको जुन चाहिँ ऊ छ त्यो अलिक अर्कै लेभलमा लगेर त्यहाँदेखि लुकहरू सबै चेन्ज अलिकति मोडर्न खालकै अब हजुर चेन्ज रिनोभेट रिनोभेट पनि हो तर रिनोभेट र इनोभेट दुइटै हो हजुर. अन्त त्यसमा चाहिँ अब यो खालके मतलब स्ट्यान्डर्ड चाहिँ अहिलेसम्म कालिम्पोङमा आएको छैन. सो लाइक अब मेरो त्यही एक्सपर्टिज हो त्यसले गर्दा चाहिँ एउटा अब त्यो यो मैले अब एउटा त्यो गरेको जस्तो अब यो खालके अब जुन चाहिँ पूजा पूजा कोठा जस्तो यस्तो खालके. अन्त यो सबै चिज चाहिँ अब म आफै यहाँ डिजाइन गर्छु सबै हो. अन्त यो चाहिँ अब कस्तो अब यिनीहरू चाहिँ अब लेजर कटिङ त्यो टेक्नोलोजीहरू यिनीहरू हामी चलाउँछ जस्तो जालीहरू बनाएको छ. त्यहाँदेखि यो जालीहरू यो सबै मतलब सबै इनहाउस डिजाइन हो यो चाहिँ. त्यहाँदेखि अर्को चाहिँ अब भने चाहिँ यो तपाईँले डिजाइन गर्नुभयो होइन, अनि डिजाइन पछि अब त्यसलाई अझै अब त्यसलाई अब जोइन गर्नु पऱ्यो के गर्नु पऱ्यो त्यसमा तपाईँको डिजाइन एक्जिक्युसन गर्छ कि फाल्टो
हामीले त अहिले अब यहाँ टर्नकी प्रोजेक्ट लिँदैछ, डिजाइन र म्यानुफ्याक्चरिङ दुइटै गर्छ, इजी भयो मान्छे एउटै यसमा ग्रुपमा म्यानुफ्याक्चरिङ पनि पाउँछ, सर्भिस यो डिजाइन पनि भयो भने चाहिँ है, नभए त कतिवटा अब जानेले अब डिजाइन अर्कोले गरेको हुन्छ, म्यानुफ्याक्चर अर्कै हुन्छ, सोचेको भन्दा त्यो क्रिएटिभिटी नै हराउँछ कतिवटा कुरा म्याच नभएर क्या, त्यो भएर तर एकदमै खुसी हुन्छ। जस्तो यो प्रोडक्ट अब यो छ, यो यहीँ बनाएको प्रोडक्ट यो जुन चाहिँ छ नि त, यो चाहिँ अब रिमोट कन्ट्रोलले त्यो चल्ने ल्याम्प हो, त्यही त्यो जुन चाहिँ युभी त्यो जुन चाहिँ हजुर हजुर हजुर, तर यो सबै अब यसरी रिमोटले हामी चलाउँछ त्यो गर्ने, होटेल्सहरू त्यस्तोमा अफिसहरू अन्त जस्तो अब अब अहिले तपाईँको बात काटे जस्तो अब त्यहाँ अब भाइ बहिनीहरू देख्छौँ है, कतिजनाले टी सर्टहरूमा डिजाइन गरेको हुन्छ, कसैले ब्याग, कतिले क्याप होइन सुजहरू, सो उनीहरूले बिचरा चाहेको होला नि त के आई वन्ट टु डु समथिङ भनेर, तर बिचरा उनीहरू त्यो प्लेटफर्म थाहा छैन के छैन है, त तपाईँ उयो ती भाइ बहिनीहरूले कस्तो के प्रकारको सजेस्ट गर्नुहुन्छ यसमा, के कतिको यसलाई लाइफमा लियो भने यसलाई पनि एउटा कुनै एउटा सब्जेक्टलाई होइन, मलाई एउटा चाहिँ अब कस्तो भने डिजाइन भनेको चाहिँ अब सब्जेक्ट हो, जस्तो इट्स अ प्रोफेसनल सब्जेक्ट, अब जस्तो डक्टर टाइपको पढेको नभए इन्जिनियर टाइप पढेको त्यस्तै खालको हो, तर अब यसमा चाहिँ के छ भने अब मैले त्यो एउटा त्यो उसमा केरलामा एउटा त्यो नयाँ इन्स्टिट्युट पनि खोल्दैछ, त्यो पनि त्यसमा पनि म कन्सल्टेन्ट हो, मतलब केरलामा हजुर त्यहाँ एउटा त्यो इन्स्टिट्युट छ कि त्यहाँ कोचीमा, त्यहाँदेखि त्यो इन्स्टिट्युट लाई चाहिँ अब हामी रेप्लिकेट गरेर विदिन वान इयर समथिङ नदा चाहिँ यता कालिम्पोङमा ल्याउँ भनेको। खुसीको कुरा, खुसीको कुरा के हो भनौँ भने अहिले तपाईँहरूले धेरै कुराहरू सुन्नुभयो डिजाइनरको विषयमा है, अब डिजाइनरको कतिजना तपाईँको प्रोफेसन के हो भन्दाखेरि डिजाइनर भन्छ, तर अब डिजाइनर भने के डिजाइनर हो हामीलाई कतिवटा थाहा हुँदैन, मेबी उनीहरू फेसन डिजाइनर हुनुहुन्छ कि डिफ्रेन्ट काइन्ड्स अफ डिजाइन हो, तर उहाँको आज इन्टरभ्यू अन्तर्वार्ता लिएपछि उहाँले जुन प्रकारले बताउनु भयो यहाँ थुप्रै खालको डिजाइनको कुराहरू रहेछ होइन, त तपाईँले सुन्नुभयो होला उहाँले के भन्नुभयो अब यो कुरालाई लिएर उहाँले कालिम्पोङमै पनि एउटा इन्स्टिट्युट खोल्ने विचार, कालिम्पोङ मतलब कोचीबाट खोलेर चाहिँ त्यहाँबाट चाहिँ त्यो मोडल चाहिँ यहाँ पनि रेप्लिकेट गरौँ भने मोडललाई फर्स्ट चाहिँ केरलामा चाहिँ पहिला हजुर त्यहाँ चाहिँ। अब कतिजना यस्तो हुन्छ कि हाम्रो स्टुडेन्ट्सहरू अब विगत बिचरा उनीहरूलाई यो इन्ट्रेस्ट हुन्छ है, अब तपाईँको यो इन्टरभ्यू देखेर झन् खुसी भयो होला है, उनीहरूले प्लेटफर्म पाएको जस्तो भयो होला, तर कतिजनाले यो ट्रेनिङ गर्नु अब पैसा एउटा चार्जेस हुन्छ नि अब एडमिसन्सहरू गर्दा धेरै हाई हुनसक्छ, उनीहरूलाई थाहा हुँदैन क्या यो कस्तो खालको कतिको। अनि यस्तो हुन्छ कि तपाईँको जुन चाहिँ मैले तपाईँलाई अब यसमा दुइटा छ प्लेयर्सहरू, एउटा गभर्मेन्ट भयो एउटा प्राइभेट भयो, गभर्मेन्ट इन्स्टिट्युटमा तपाईँले सबैले एनआइडी नेफ्टहरूमा पायो भने तपाईँले मतलब इकोनोमिकली ब्याकवर्ड छ भने यु क्यान अप्लाई फर अ एजुकेसन लोन, एजुकेसन लोन गरेर त्यहाँदेखि त्यसमै पढ्न सक्छ, अन्त स्पेसली जस्तो अब एसटी ओबिसीहरू जुन चाहिँ क्याटेगोरी हुन्छ त्यहाँ फेरि अर्कै ऊ पनि पाउँछ छ त्यसमा, तर जुन चाहिँ प्राइभेट इन्स्टिट्युटहरू छ तिनीहरू चाहिँ दे आर मोर एक्सपेन्सिभ, झन्डै अब तपाईँको कति 12 to 14 lakhs पर इयर लाग्छ हजुर, तर त्यो चाहिँ अब एडमिसन पनि पाइहाल्छ, तर त्यो तर गभर्मेन्ट इन्स्टिट्युटमा पाएको चाहिँ राम्रो हो, किनभने त्यो भन्दा चाहिँ त्यसमा चाहिँ अब तपाईँले लोन सोन यताउता फेसिलिटिजहरू पैसा पनि फिज पनि कम्ती नै छ, प्राइभेटमा महँगो छ, एकदम महँगो छ, झन् तपाईँ इन्डियाबाट बाहिर गयो भने झन् पुरा महँगो छ अब सपोज अब तपाईँले जुन चाहिँ प्लान गर्नुहुँदैछ अब इन इन्डिया केरलामा अब दिल्लीमा त अलरेडी छ होइन कि केरलामा देन आफ्टर तपाईँले यहाँ अप्लिमेन्टको लागि के गर्छु भन्नुहुन्छ, सो फर देम अब हाम्रो पहाडको भाइ बहिनीहरूले चाहिँ के गर्न सक्छ उनीहरूले अब त्यो त तपाईँले अहिले त के तपाईँले उनीहरूलाई एडमिसनको लागि गभर्मेन्टकोतिर तपाईँले उहाँलाई थ्रु केही एउटा सपोर्ट गर्न सक्नुहुन्छ यस्तो हो तपाईँको अहिले सबै यो जुन चाहिँ अहिले जेनेरेसन छ दे अल अब इन्फर्मेसन त एकदम बेसी छ अब गुगलदेखि लिएर त्यहाँ मोबाइलमा उनीहरूले खोजिहाल्छ सबै,
अब यसमा चाहिँ अब के गर्नु सक्छ भने अब जस्तो अब त्यो जुन चाहिँ यो इन्स्टिट्युट मैले भने त्यो केरलामा जुन चाहिँ खोल्दैछ त्यसमा चाहिँ अब हामीले अलिअलि ट्रेनिङ प्रोभाइड गर्छ अब त्यो मान्छेहरूलाई अब त्यो के अरे एडमिसन टेस्ट दिँदा चाहिँ अब कस्तो खालको प्रिपेरेसन गर्नुपर्छ यताउता भनेर तर फाइनली चाहिँ के छ भने तपाईँको इट इज अन योरसेल्फ अब त्यो अरू कसले पनि हेल्प गर्नु सक्दैन यसमा तर अहिले त इन्फर्मेसन एज हो सबै इन्फर्मेसन त तपाईँले पाइहाल्छ खासमा गर्नुपऱ्यो भने अब तपाईँले त बाहिर विदेशमा पनि गर्नुभयो इभन अहिले तपाईँले यतै पनि एउटा सानो रूपले भए पनि गरिरहनु भएको छ होइन त यसमा अब जस्तो अब जो पनि एउटा एजुकेसन गर्छ एउटा करियरको लागि सोच्छ आफ्टर अल अब त्यो त्यसमा त अब इन्कम सोर्स फि अब कति आउँछ अब आफूलाई फाइदा छैन फर द लाइभलीहुड अब हुन्छ नि इन फ्युचरमा अब कसैले पनि एउटा कुनै काम गरेपछि त अब अर्निङ सोर्सै त सोच्छ होइन त्यो पनि त सोच्छ त यसमा कतिको यो फिल्डमा आएपछि चाहिँ अर्निङ सोर्स चाहिँ कस्तो छ यसमा त लिमिट छैन अब मेरो त्यो जुन चाहिँ मेरो ब्याचमेटहरू छ अहिले युएसमा भाइस प्रेसिडेन्टहरू भइरहेको छ अब अब तिनीहरूको त स्यालेरी अब कति हो अब हजुर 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 यही उसमा हो तर अब त्यही हो जति मतलब एक्सपिरियन्स गेन हुँदै जान्छ त्यति कमाउनु सक्छ तर यो चाहिँ अब एउटा यस्तो फिल्ड हो चाइनिज फिल्ड हो मतलब जस्तो अब मेडिकलमा डक्टर भयो भने डक्टर पनि चाहिने चिज हो अन्त इन्जिनियर पनि चाहिने चिज हो डिजाइन पनि अहिले चाहिने चिजै हो सो यो चाहिँ अब त्यो अप्सन चाहिँ होइन एउटा मतलब सबैलाई चाहिने नै चिज हो इन्कम चाहिँ यसमा मतलब तपाईँ इट अल डिपेन्ड्स अन अब कुन चाहिँ इन्स्टिट्युटबाट गऱ्यो कहाँबाट गऱ्यो किनभने हाम्रो त जुन चाहिँ इन्स्टिट्युट जुन चाहिँ अब यो निफ्टी एनआरआई चाहिँ प्लेसमेन्ट पाउँछ हामीले त प्लेसमेन्ट पाउँछ हजुर त्यो मेरो फर्स्ट काम त्यो जर्मनीमा प्लेसमेन्टबाट पाएको अहिलेसम्म तपाईँहरूलाई हामीले सुनायौँ उहाँले यो जुन चाहिँ डिजाइनरको बारेमा उहाँले एउटा यो डिजाइनको एउटा भ्यालुएसन्स यो कस्तो खालको काम हो यसको कतिवटा प्रकारको हुन्छ यसको भेरियस टाइप अफ यो डिजाइनको बारेमा उहाँले बताउनु भयो सो स्किलको बारेमा हामीले धेरै थोरै कुराहरू सेयर गऱ्यौँ तपाईँहरूले सुनिरहनु भएको थियो कतिलाई यो कुराले तपाईँहरूलाई एउटा फाइदामन पनि भयो होला है र अब आउँ हामी प्रोफेसन यो उहाँहरूको यो जुन चाहिँ यो प्रोफेसन छ उहाँहरूको यो प्रोफेसनले कालिम्पोङमा अर्थात् यहाँ जति पनि हाम्रो लोकल एरियामा कतिले डिजाइनर खोजिरहेको होला कति हुनसक्छ भर्खर होटल बिजनेस इन्डस्ट्रिजहरू छ उहाँहरूले पनि डिजाइनर खोजिरहनु भएको छ होला नयाँ रूप दिन खोजिरहेको छ होला हाम्रै क्षेत्रीय यो स्तरको यहाँ हाम्रो गभर्मेन्ट जिटिए भनौँ जिटिए छ पश्चिम बङ्गाल छ थुप्रै यहाँनिर आफ्नो प्राइभेट अनि सरकारी दुइटै यहाँनिर जुन चाहिँ टुरिज्मलाई लिएर काम गरिरहेका छन् ती गभर्मेन्टका जति पनि यो टिभी या प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूलाई पनि सायद यो डिजाइनरको कुरा यो जुन चाहिँ कामहरू कुरा सुनेर उहाँहरूलाई पनि चासो लाग्यो होला अनि ठ्याक्कै सायदै उहाँहरूले पनि खोजिरहेको कुरा पो हामीले पायो भन्ने पनि तपाईँहरूले पक्कै पनि सोचिरहनु भएको छ भन्ने हामी आशा राख्छौँ त उहाँ चाहिँ यदि हामीले उहाँले जुन चाहिँ डिजाइनहरू देखाउनु भयो जुन डिजाइनको बारेमा उहाँले यो कुराहरू थुप्रै देखाउनु भयो है त्यो बारेमा एउटा जुन चाहिँ उहाँले स्पेस डिजाइनरको बारेमा भन्दा उहाँले जुन चाहिँ कति नयाँ कन्स्ट्रक्सन कति रिनोभेट इनोभेट दुइटै कुरा गर्नुभयो साँच्चै नै पर्यटन एउटा व्यावसायिक क्षेत्रमा त यो एकदमै अनिवार्य कुरा हो त यो गभर्मेन्टले हाम्रो क्षेत्रीय गभर्मेन्ट या सरकारी यो पूर्ण पश्चिम बङ्गाल सरकारकै सेक्टरहरूमा जुन चाहिँ एउटा टुरिज्मलाई अगाडि फस्टाउने सोचिरहेको छ उनीहरूले यदि तपाईँलाई तपाईँको यो इन्टरभ्यू हेरेर मात्र होइन अब तपाईँको बारेमा उहाँले गुगलमा पनि सायद तपाईँको थुप्रै कुराहरू छन् है उहाँले देखेर खोजेर तपाईँलाई कन्ट्याक्ट गर्नुपर्नेमा तपाईँले त्यो सेवा चाहिँ उहाँहरूलाई दिनु सक्नुहुन्छ हजुर मैले खासमा के गरेको छु भने अहिले त्यो यसमा अस्तित्व चाहिँ जुन चाहिँ हामीले यो कोभिड फ्री त्यो प्रडक्टहरू खोलेको छ त्यहाँदेखि अर्को कम्पनी चाहिँ मैले यो गरेको छु यो के अरे अफिस अफ डिजाइन कालिम्पोङ भनेर अफिस अफ डिजाइन कालिम्पोङले चाहिँ यो जुन चाहिँ चिजहरू जुन चाहिँ तपाईँको कन्स्ट्रक्सनदेखि लिएर त्यसमा अब आर्किटेक्चर पनि छ त्यसमा तपाईँको इन्टेरियर पनि छ स्पेस डिजाइन र यो जति पनि फर्निचर डिजाइनहरू चाहिँ हामीले यो अन्डरमा हालेको छ हजुर त्यहाँदेखि त्यो चाहिँ अब जस्तो कमर्सियल गभर्मेन्ट र यो तपाईँको रेसिडेन्सियल हो यो चिजहरूमा चाहिँ एप्लिकेसन चाहिँ अब हामीले चाहिँ त्यही ब्रान्डिङ गरेको अफिस डिजाइन कालिम्पोङ भनेर एउटा
गर्नुभएको छ हजुर यो अफिसर डिजाइन भने त्यो तपाईँले बनाउनु भएको रहेछ है तब त त्यसो भए त हाम्रो जति पनि अहिले उहाँहरूसँग सम्पर्क गर्नु पऱ्यो भने उहाँहरूले अफिसर डिजाइन कालिम्पोङ भनेर अस्तित्वको अन्डरमा उहाँहरूले जुन चाहिँ उहाँहरूको कालिम्पोङमा चाहिँ टाइटल्स अस्तित्व भनेर दिनुभएको थियो है र यो अफिसर अफिस अफ डिजाइन कालिम्पोङ भनेर चाहिँ एउटा तपाईँले एउटा खोल्नु भएको छ एउटा यो एप खोल्नु भएको एप होइन यो त मतलब एउटा कम्पनी हो तर अब पछि अब इट क्यान बिकम अब एपहरू भन्छ नि तपाईँसँग सोझै सम्पर्क गर्नुहोस् तर तपाईँले भन्नुहुँदैछ अब इन बिचमा अब अहिले पो तपाईँ यहाँ हुनुहुन्छ है अब हुनसक्छ यो कोभिड सकेर तपाईँ या सकोस् नसकोस् या आफ्टर द्याट तपाईँ केरला जानुहुन्छ या मेबी जर्मनी या त दिल्ली सो यहाँ तपाईँसँग जुन एक्सपेक्ट गरिरहेछ जुन तपाईँको सेवा प्राप्त होइन मेरो डिसहार्डन हुँदैन मैले त त्यो डिसाइड गरेको छु कि अब अहिले मेरोमा दुइटा कम्पनी छ दिल्लीमा अस्पसेस छ यहाँ अस्तित्व छ तर बस्नु त यहाँ मजा आउँछ हुन्छ नि अब दिल्ली जान्छु होला मतलब अब यो कोभिड अलिक सक्यो भने चाहिँ अब महिनामा मेबी वान विक दिल्लीमा बस्छु होला तर मोस्ट अफ द टाइम चाहिँ कालिम्पोङ भनेपछि आउजाउ चाहिँ गरे हुन्छ भन्छ बेसिक चाहिँ अब इन फ्युचर तपाईँले कालिम्पोङ हजुर खुसीको कुरा हो तपाईँहरूले सुन्नुभयो होला हो धेरै पक्का कुरा हो कतिजनाको बिजनेस धेरै आफ्नो कालिम्पोङदेखि बाहिर हुन्छ कहाँ कहाँ जान्छ कति आउट अफ इन्डिया पनि हुन्छ तर उहाँहरूको आफ्नो घर आफ्नो परिवार है आफ्नो लगाउने आफ्नै जग्गामा हुन्छ आफ्नो है र उहाँले जति उहाँको उमेर हुँदाखेरि अब जब स्टार्टिङ पिरियडमा उहाँले सिक्नुभयो अनुभव गर्नुभयो होइन बिजनेसलाई बढाएर लानुभयो तर अब त्यो योग्यता पूर्ण भएपछि उहाँ आफ्नै आँगनमा आएर उहाँबाट आएर अहिले अरूलाई पनि सर्भिस दिने उहाँले सोच्नु भएको रहेछ है जो स्टुडेन्ट्सहरू उहाँहरूलाई पनि एउटा गाइडलाइन जस्तो उहाँले दिनु भएको रहेछ र जति पनि यो पर्यटन क्षेत्रमा मानिसहरू छन् उहाँहरूले आफ्नो बिजनेसलाई बढाउनु चाहन्छ उहाँहरूले तपाईँले निधक्क भएर उहाँलाई भेटाउने रहेछ किनभने उहाँ अब उहाँको बिजनेस चारैतिर भयो भने उहाँ आउँदै जाँदा हुनुहुन्छ तर एटलिस्ट उहाँको मेन अफिस चाहिँ इन फ्युचर त कालिम्पोङै होला र तपाईँहरूले उहाँसँग सम्पर्क तपाईँहरूको कार्यको लागि यो जुन चाहिँ डिजाइनर विषयमा सम्बन्धीमा तपाईँहरूले सम्पर्क गर्नु अवश्य पर्नेछ अनि स्टुडेन्ट्सहरू जो यो क्षेत्रमा यो सब्जेक्टमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँको अफिस अङ्गलेन रोडमा इन फ्रन्ट अफ भरत स्टुडियो है डिएस गुरुङ रोड फर्स्ट फ्लोर एक्सिस ब्याङ्क होइन उहाँको एउटा लेफ्ट कर्नर साइडमा छ तपाईँहरूले उहाँलाई भेटिहाल्नुहुन्छ उहाँको नाम हो जिग्मी भोटिया है तपाईँले आज देखिहाल्नु भयो उहाँलाई चिनिहाल्नु भयो र अहिलेसम्म तपाईँले हामी गोर्खा च्यानललाई यो जुन चाहिँ एउटा सब्जेक्ट डिजाइनरको विषयमा तपाईँले जानकारी दिनुभयो अनि हामीलाई पनि सँगसँगै जति भ्युवर्सहरूलाई अनि सरकारी गभर्मेन्ट नन गभर्मेन्ट जो अनिवार्य छ उहाँहरूले पनि हेरिरहनु भएको छ उहाँलाई पनि यो फाइदामा हुन्छ भने हामी मान्दछौँ र तपाईँले हामीलाई गोर्खा च्यानललाई आज यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू Thank you.